नमस्कार जयदोजहरूले आजको 39औं मगर एकता दिवस तथा प्रथम शहीद लखन थापा मगर 144औं स्मृति दिवस कार्यक्रमका सभाध्यक्ष जया घरती मगरज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी आजको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ नेपाल मगर सङ्घ जापान विदेश प्रमुख विभाग प्रमुख अनि यसै संस्थाका सल्लाहकार अनि एनआरएन क्षेत्रीय तोकाई समिति कोषाध्यक्ष गङ्गा घरती मगरज्यूलाई आजको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथिमा हुनुहुन्छ आदिवासी जनजाति महासङ्घ क्षेत्रीय समिति तोकाई उपाध्यक्ष र कार्य समितिका सल्लाहकारज्यू प्रकाश पुन मगरज्यूलाई अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी हुनुहुन्छ हाम्रा अतिथिमा नेपाल मगर सङ्घ जापान क्षेत्रीय तोकाई निवर्तमान अध्यक्ष विकास राणा मगरज्यू, उहाँ हाम्रा सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी अतिथिमा हुनुहुन्छ युनिटी गाइज एकता परिवारका अध्यक्ष कार्य समिति निवर्तमान उपाध्यक्ष र हालका सल्लाहकार विकास आले मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी हुनुहुन्छ सल्लाहकारज्यूमा नै नेपाल मगर सङ्घ जापान क्षेत्रीय तोकाई समिति तोकाईका सल्लाहकार हुनुहुन्छ वीरमाया पुन मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी सम्पूर्ण पदाधिकारीज्यूहरू हाम्रा सदस्यज्यूहरू र आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा पाहुना अतिथिज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हजुर धन्यवाद। खता वितरणको लागि हाम्रा कोषाध्यक्षज्यू र सदस्यज्यूलाई। अबको पालो रहेको छ पुर्खा स्मरण र दीप प्रज्वलनको लागि। सबैभन्दा पहिले हामी दीप प्रज्वलनको लागि हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि गङ्गा घरती मगरज्यूलाई दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले हाम्रो आजको प्रमुख अतिथिज्यू गङ्गा घरती मगरज्यूले दीप प्रज्वलन गरिसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। अबको पालो रहेको छ स्वागत मन्तव्यको। आजको कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण पाहुनाज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति तोकाई उपाध्यक्ष विवश थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू। आज नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति तोकाईद्वारा आयोजित 39औं मगर एकता दिवस तथा प्रथम शहीद लखन थापा मगर 144औं स्मृति दिवस कार्यक्रमका अध्यक्ष एवं नेपाल मगर सङ्घ जापान तोकाई क्षेत्रीय समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस आयोजक संस्था नेपाल मगर सङ्घ जापान तोकाई क्षेत्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पाहुना महानुभावहरू, आज हामी यो मगरहरूको एकता दिवसको अवसरमा हामी यहाँ जुटिरहेका छौँ। हामीहरू मगर हौँ भनेर
गर्वका साथ बोल्न पाउनु भनेको हाम्रो पुर्खाहरूको धेरै ठुलो हात छ। हामीले सम्झिरहनुपर्छ हाम्रा पुर्खाहरूलाई। यस्ता लखन थापा जस्ता शहीदहरूले आफ्नो बलिदान दिएर यो अवस्थासम्म ल्याइदिनु भयो। हामीहरू मगर बनेर गर्व गर्न सकेका छौँ। हामी मगरहरूको मात्र नभए सम्पूर्ण नेपालीहरूको गहनाको रूपमा हुनुहुन्छ हाम्रो शहीद। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ हामी अहिले यो अवस्थामा हामी आउन सफल भएका छौँ। हामीले यो आवाज उठाउन सफल भएका छौँ र हामीलाई अहिलेको यो अवस्थासम्म ल्याइदिनु हुने हाम्रो अग्रजहरू र हाम्रो यो मगर सङ्घ स्थापना गरेर यो अवस्थासम्म ल्याइदिनु हुने सम्पूर्ण पदाधिकारीहरू, भूतपूर्व पदाधिकारीहरू र नेतृत्वकर्ताहरूलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हामी जातीय हिसाबमा पनि धेरै पछाडि परिरहेको, अरूबाट पेलिरहेको भन्ने हामी सुनिरहेका छौँ। यो पीडाहरूलाई हाम्रो प्रतिनिधित्व गर्दै पुर्खाहरूले धेरै पहिलाबाटै नै आवाज उठाइदिएर आउनु भएको छ र अबको हाम्रो पुस्ता भनेको त्यो आवाजले मात्र हुँदैन। हामी आफूमा सक्षम हुनुपर्छ, आफूमा बौद्धिक हुनुपर्छ र स्वतन्त्र रूपमा लडेर पनि हाम्रो अधिकार माग्ने मात्र होइन कि हामी लडेर त्यो अवस्थामा चाहिँ अरूसँग कम्पिटिसन गर्ने अवस्थामा हामी पुग्नुपर्छ। हामी आफै व्यक्तिगत रूपमा सक्षम हुनुपर्छ भन्ने कुरा हामीले सोच्नुपर्छ र हामी त्यो बाटोमा लड्नुपर्छ। र हामी भन्दा अबको पुस्ताहरूलाई त्यो अधिकार माग्ने र माग्नको लागि आन्दोलन मात्रै गर्ने नभएर हामी आफैमा पहिला सक्षम भएर आफू लडेर अरूलाई पनि जित्नुपर्छ, अगाडि आफ्नो स्थान आफूले ओगट्न सक्नुपर्छ भन्ने कुरा सिकाउँदै जानुपर्छ। यो अब हामी मगरहरूले अरू जातले हेपे भनेर मात्रै त्यो अवस्थाबाट गुज्रिनु हुँदैन। अब हामी आफूबाट बौद्धिक स्तर उच्च गराएर अगाडि जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु र आजको यस हाम्रो कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सफल पारिदिनको लागि यहाँ उपस्थित भइदिनु हुने आदरणीय सम्पूर्ण पाहुना महानुभावहरूलाई म विवश थापा, उपाध्यक्ष एवं नेपाल मगर सङ्घ जापान तुखाई क्षेत्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा उपाध्यक्ष, कार्य समितिका उपाध्यक्ष विवश थापा मगरज्यू। उहाँलाई जोरदार तालीले धन्यवाद चढाउँ। अबको पालो रहेको छ हाम्रो प्रथम शहीद क्याप्टेन लखन थापा मगरज्यू 144औं स्मृति दिवसको अवसरमा उहाँको योगदान, त्याग र समर्पणको सदा कदर गर्दै यो युगले जन्माएको अत्याचार र दमनको विरुद्धमा आवाज उठाउँदा ज्यानको आहुति दिनुभएका लखन थापा मगरज्यूको फोटोमा हामीले खदा अर्पण हुन्छ या हामीले आत्मिकी रूपमा श्रद्धासुमन चढाएर हुन्छ। हामी सम्पूर्णले क्रमैबद्ध रूपमा हाम्रो अध्यक्षज्यू, हाम्रा आजको प्रमुख अतिथिज्यू अनि अतिथिज्यू लगायत हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित छ सबैले श्रद्धापूर्वक उहाँको कार्यको योगदान गर्दै, उहाँको बलिदानको योगदानको कदर गर्दै, उहाँले गर्नुभएको त्यागको रूपमा हामीले के गर्न सक्छौँ भन्ने कुरा मनमा आफूलाई नै म उहाँको नाममा यो गर्छु, हाम्रो पुर्खाले त्याग गर्नुभएको नाममा म यो गर्छु भनेर हामीले आफ्नो हृदयमा आफैले सङ्कल्प गर्दै उहाँलाई श्रद्धासुमन चढाउनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, तालीले, जोरदार तालीले सबैले उहाँको स्मृति दिवसको यो 144औं स्मृति दिवसको अवसरमा उहाँलाई हामीले केही समय भए पनि आफू एउटा उहाँले जस्तै बलिदानी त्यागी र धैर्य हुन सिकौँ। हजुर भाइ तालीले, सबैजना तालीले स्वागत गरिदिनु होला।
शहीद लखन थापा मगरज्यूको 144औं स्मृति दिवसमा उहाँले गर्नुभयो योगदानको कदर गर्दै आफ्नो श्रद्धा सुमनहरू अर्पण गरिसक्नु भएको छ। हाम्रा अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू र अतिथिवर्गज्यूहरूलाई धेरै धेरै धन्यवाद अनि यथास्थानमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालिकाज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, पूर्व अध्यक्ष तथा विदेश विभाग प्रमुख गङ्गा घटी मगर दाजुज्यू, अनि पूर्व अध्यक्ष विकास राणा मगरज्यू तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त 39औं मगर एकता दिवस तथा लखन थापा मगर 144औं स्मृति दिवसको सम्पूर्णलाई शुभकामना। मेरो व्यक्तिगत तर्फदेखि र म आबद्ध एउटा संस्था जनजाति महासङ्घको तर्फदेखि सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। खासमा यो विदेश जस्तो, यो जापान जस्तो ठाउँमा यस्तो व्यस्तताको बावजुद पनि व्यस्तताको बावजुद सँगसँगै यो कोरोना भाइरसको यस्तो महामारीको अवस्थामा पनि हामी एउटा नेपाल, एउटा हाम्रो समुदाय र नेपालसँग जोडिएको कुनै यस्तो कार्यक्रममा यसरी भेट हुने मौका जुराउनु भएकोमा यो आयोजक नेपाल मगर सङ्घ क्षेत्रीय समिति टोकाईलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु, मेरो तर्फदेखि, व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि पनि। खास गरी यो ठुलो कार्यक्रम, विशाल कार्यक्रम गर्न नपाए पनि सानोतिनो कार्यक्रममा भए पनि एउटा तपाईँ हाम्रो एउटा दुःख सुख साट्ने र आफ्नो पुर्खालाई सम्झिने यो कार्यक्रम यसरी भए पनि मनाउन पाइएको छ। त्यो पक्ष एकदम राम्रो र खुसीको पक्ष पनि हो र कुनै पक्ष यस्तो हुन्छ चाहेर पनि हामी उपस्थित हुन सक्दैनौँ आफ्नो व्यस्तताको बावजुदले गर्दा। त्यो पक्षलाई अलिकति दुःख लाग्छ कहिलेकाहीँ, समय अनुसार अब टाइममा आउन नसक्नु र कुनै समयमा उपस्थित हुन नसक्दाखेरि र एउटा अर्को म आबद्ध संस्था र यो मगर सङ्घ एउटा एक अर्कामा परिपूरक जस्तो लाग्छ मलाई चाहिँ, किनकि मगर सङ्घ हुँदै जनजाति महासङ्घमा पुग्ने गर्दछौँ हामीहरू र अहिले कुनै बेला हाम्रो कम्युनिकेसन नमिलेको हो कि जस्तो लाग्छ मलाई एउटा आफ्नो तर्फबाट सोचिराख्दाखेरि। हाम्रो यो अस्तिको एउटा मैले भन्न खोजेको अस्ति एउटा आर्थिक सङ्कलन गरिएको छ, यसमा चाहिँ अलिकति मैले भूमिका निर्वाह गर्न नसकेको झैँ लागेको छ मलाई एउटा हिसाबले त्यसमा चाहिँ। तर हामी जनजाति महासङ्घले कार्यक्रम गठन हुने बेलामा, संस्था गठन हुने बेलामा या भनौँ कार्य समिति गठन हुने बेलामा चाहिँ हामीले ठुलै कार्यक्रम सोचिरहेका थियौँ, ठुलै कार्यक्रम गरौँ भन्ने सोचिरहेका थियौँ। तर त्यो कोरोना भाइरसको कारण, कोभिड-19 को कारण हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। एउटा बुद्ध जयन्ती मनाउने भनेर हामीले सोच बनाएका थियौँ र त्यो पनि गर्न सकेनौँ हामीले त्यो कोरोना भाइरसकै कारणले गर्दा। र हामीले त्यसपछि अरू कार्यक्रम पछिको भनेको यही अलिकति आर्थिक सङ्कलन गर्ने कार्यक्रमलाई अगाडि ल्याउन तयारी गरेका थियौँ। त्यसलाई पनि त्यसको डिजाइन गर्ने बेलामा हामीलाई समय लाग्यो, त्यसले गर्दा हामीले अलिकति त्यसलाई टाइममा अगाडि बढाउन सकेनौँ। त्यसको लागि अब म यहाँ व्यक्तिगत तर्फदेखि त्यसको र आर्थिक सङ्कलन संयोजकको तर्फदेखि त्यसलाई चाहिँ सरी भन्न चाहन्छु। मगर सङ्घले नि त्यसलाई सहयोग गरिरहेको छ या उठाइरहेको छ भन्ने चाहिँ मैले त्यो ग्रुपमा पनि देखेको कुरा हो। जस राम्रो छ, मगर सङ्घले चाहिँ त्यो हामीले भन्दा धेरै राम्रो गरिरहेको छ मगर सङ्घको तर्फदेखि ग्रुपमा पनि देखेको कारणले गर्दा। र भावी दिनमा मिलेर एक अर्कालाई सहयोग गर्दै संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि एक अर्काले सहयोग गर्दै अगाडि बढौँ भन्ने मेरो त्यो चाहिँ मान्यता हो र तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु संस्थालाई, मेरो संस्थागत तर्फदेखि। र आगामी दिनमा यो अवस्था सहज भयो भने
केही सहज अवस्थालाई सहज भयो भने केही कार्यक्रमहरू ल्याउने तयारी पनि छ। तर अहिले चाहिँ तत्काल चाहिँ कोरोनाकै कारणले मात्र हामी रोकिएका हौँ र त्यति बेलाको कार्यक्रममा चाहिँ तपाईँहरूसँग यो संस्थासँग संस्थागत रूपमै व्यक्तिगत रूपमा मात्र नभएर संस्थागत रूपमै सहकार्य गरेर अगाडि बढ्ने हाम्रो योजना छ र हाम्रो हरेक कार्यक्रमहरू आर्थिक केन्द्रित कार्यक्रम गर्ने तयारी गरिरहेका छौँ। हामीले चाहिँ यो मगर सङ्घले पनि त्यही गर्दा राम्रो होला जस्तो लाग्छ मलाई एक हिसाबले। र हाम्रो कुनै पनि कार्यक्रमहरू आर्थिक केन्द्रित गर्ने भन्ने सोच पनि हो, तर त्यो अगाडि बढाउन सकेको छैन र 1 वर्ष यत्तिकै बितेको छ हाम्रो संस्थाको। र अबको भावी दिनमा केही सहज भयो भने तपाईहरुसँग मिलेर हरेक कार्यक्रममा हातमा हात साथमा साथ गरेर अगाडि बढ्ने मेरो र हाम्रो टिमकै इच्छा हो। त्यसको लागि अब तपाईहरुलाई नि मेरो पुनः अनुरोध गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो आदिवासी जनजाति आदिवासी सङ्घका हाम्रा अध्यक्षजी हुनुहुन्थ्यो। हाम्रो यहाँका सल्लाहकार पनि हुनुहुन्छ कार्य समितिका उपाध्यक्ष अनि हाम्रा यस कार्य समितिका सल्लाहकारजी पनि हुनुहुन्छ प्रकाश पुन मगरज्यू। नेपाल मगर सङ्घ जापान विदेश विभाग प्रमुख कार्य समितिका सल्लाहकार पनि हुनुहुन्छ। एनआरएन क्षेत्रीय तोकाई समिति कोषाध्यक्ष गङ्गा घरती मगरज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक हाम्रो सचिव बहिनीज्यूलाई। र आज यस 39औं मगर दिवसको 39औं मगर दिवस तथा 144औं लखन थापा स्मृति दिवसका आजका नेपाल मगर सङ्घ जापानका तोकाई क्षेत्रीय अध्यक्ष श्री जया घरती मगरज्यू र त्यसै गरी यसै क्षेत्रका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष विकास राणा मगरज्यू, आदिवासी महासङ्घका उपाध्यक्ष प्रकाश पुनज्यू, हाम्रा युनाइटेड गाइडका पूर्व अध्यक्ष विकास आलीज्यू र उपस्थित भाइ बहिनीहरूमा म सर्वप्रथम त 39औं मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज 39औं हाम्रो मगर यो मगर जुन नेपाल मगर सङ्घ जुन हाम्रो जुन संस्था बनेको थियो आज 39औं वर्ष पुगेको छ। र त्योभन्दा पहिला जुन हाम्रा अग्रजहरू हाम्रा शहीद लखन थापा मगर ज्यूहरूले चाहे त्यो के भन्छ राजाहरूसँग मिलेर होस्, चाहे त्यो पहिलाका विभिन्न राज्यहरूसँग मिलेर होस्, पुर्खाहरूले हजारौं पुर्खाहरूले त्यो बलिदान दिए होलान्। हामी आज एउटा नेपाल देश बनाएर हाम्रो आफ्नो माटोलाई जोगाएर राख्नु भएको छ। उहाँ त्यो मध्येमा हाम्रो लखन थापाज्यूहरू पनि पर्नुहुन्छ। र आज हामी एउटा नेपालको देशमा आफ्नो देश बनाउनको लागि उहाँहरूको योगदान छ। उहाँहरूले देशलाई जोगाएर उहाँहरूले बलिदान गर्नुभएको छ हाम्रो पुर्खाहरूले। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। र अहिले पनि यो जुन पहिलाका जुन राणाकाल थियो, राजा पञ्चायतकाल थियो, त्यो बेलामा पनि अब यस्ता हामीहरू यो मगरहरू चारजना मगरहरू हामी दाजुभाइहरू यसरी भेटेर अथवा यसरी छलफल गर्न पाइँदैन थियो। र त्यो बेलामा पनि हाम्रा अग्रजहरूले नेपाल मगर सङ्घको एउटा चाहिँ स्थापना गरे। यही स्थापना गर्दा पनि हाम्रा दाजुभाइहरूले यो गणतन्त्र अहिलेको यो हामी यसरी जो कार्यक्रम गर्ने यो हक अधिकार ल्याउनको निम्ति हाम्रा दाजुभाइ तथा आमा बुवा भाइ बहिनीहरूले हजारौँले 10,000ले बलिदान गरेका छन्। यो हाम्रो
हजारौँको चाहिँ उसमा हाम्रो मगरहरूले चाहिँ बलिदान गरेका छौँ र उहाँहरूको बलिदानले गर्दाखेरि आज हामीले यो 3900 मगर दिवस मनाएर एउटा खुसी साथसाथ गर्न पाएका छौँ। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ र हामीहरू खास गरी अब यो विदेशको ठाउँमा हामी अब जापानकै ठाउँमा हेर्ने भनेपछि अब हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू अब कुना कुनामा हुनुहुन्छ, उहाँहरूलाई पनि सायद जानकारी चाहिँ गराइराख्नुपर्छ र हामी हमेसा चाहे नेपालमा होस् चाहे यहाँ विदेशमा होस् हामी पिछाडिनुको कारण हामी चाहिँ एउटा उच्च शिक्षा हासिल गर्न नसकेका कारण हामी चाहिँ पिछडिएका हौँ र हामी आफ्ना सन्तानहरूलाई के भन्न चाहन्छु भन्दाखेरि राम्रोसँग शिक्षा दिएर हैन, राम्रोसँग उक दिएर हामीले राज्यसँग एउटा चाहिँ नि नेतृत्व लिने क्षमता बनाउनुपर्छ र साथै हाम्रो सरकारी निकायहरूमा पनि हामीले चाहिँ जागिर खाने चाहिँ लाइक हाम्रो बच्चाहरूलाई बनाउनुपर्छ। हामीले चाहिँ विदेश ल्याउनु हुँदैन, सकभर हाम्रो जुन खुन पसिनाको कमाइले हाम्रो बच्चाहरूलाई राम्रो शिक्षा दिनुपर्छ भन्न म चाहन्छु। र मेरो भन्नुहुन्छ भने मैले अहिलेसम्म बच्चा ल्याएको छैन, मैले वहाँ पढाएर मैले फिट गरेको छु। त्यो कारणले गर्दाखेरि विदेशको चाहिँ यो उसमा चाहिँ गुलाम नबनाऊ, हामीले आफ्नै देशमा नै गुलाम बनाऊँ होइन भन्न चाहन्छु। र अर्को कुरा अब आदिवासी महासङ्घ भनेको एउटा हामी सबै यो एकल जातीय संस्थाहरूको गतिविधि के छ र हामीले अब कस्तो चाहिँ गराउनुपर्छ र माथि राज्यसँग कसरी के गर्नुपर्छ भनेर त्यहाँ छलफल गर्ने एउटा चाहिँ ठाउँ हो। सबैको आफ्नो संस्थाहरूले हाम्रो चाहिँ गतिविधि यो छ, हाम्रो यो छ, मगरमा यो छ, तामाङमा यो छ, गुरुङमा यो छ, राईमा यो छ, लिम्बूमा यो छ भनेर त्यहाँनिर छलफल गर्ने ठाउँ हो। र आदिवासी महासङ्घ भनेको एउटा ठुलो संस्था हो र त्यसले चाह्यो भनेपछि ठुल्ठुला कामहरू गर्न सक्छ, ठुल्ठुला कार्यक्रमहरू गर्न सक्छ र ठुल्ठुला चाहिँ समस्यामा परेका सबै नेपालीहरूलाई चाहिँ एउटा चाहिँ उद्धार गर्न सक्ने एउटा क्षमता भएको चाहिँ आदिवासी महासङ्घ संस्था हो। र त्यसैको उसले गर्दाखेरि हामीहरू अहिले सबभन्दा ठुलो संस्था सबैको माउ संस्था भनेर चिनिन्छ एनआरएन जापान। हामीले त्यहाँनिर पनि हामी जानुपर्छ, सहभागी हुनुपर्छ र भन्दै मैले सायद अहिले यस नागोया क्षेत्र तोकाई क्षेत्रको सायद मैले उम्मेदवारी दिन्छु होला, एउटा जनजातिको छोरा भएर, एउटा मगरको छोराको नाताले। र हाम्रो सबभन्दा थिचोमिचोमा परेको हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू छन्, हाम्रै जनजातिहरू छन् यहाँको के अरे दुःखमा परेका, जहाँ उहाँहरू चाहिँ एउटा बाहिर निकल्ने हिम्मत पनि गर्नुभएको छैन। र हामी जस्तो आफ्नै मान्छेहरूले नेतृत्वमा त्यहाँ एनआरएनमा गइयो भनेपछि कमसेकम हाम्रो जनजातिको छोरो रहेछ है, त्यहाँ यो मगरको छोरो रहेछ है, हामीले केही समस्या लिएर जानुपर्छ भनेर ढुक्क आउन सकुन्। सबै हाम्रो चाहिँ पिछडिएका यहाँ जुन यो नागोयामा जुन बाहिर निक्लन नसकेका हाम्रा स्टुडेन्ट भाइ बहिनीहरू होलान्, कुक भाइ बहिनीहरू होलान्, विभिन्न समस्यामा परेका भाइ बहिनीहरू होलान् र उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूकै कामको लागि म एनआरएनको उसमा म सायद अहिले नेतृत्व लिन्छु होला, तर तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ र तपाईँहरूको सहयोग बिना फेरि त्यो सम्भव छैन। र अर्को कुरा अब म त्यहाँ गइसकेँ भनेपछि त्यहाँनिर अगर म आइसकेँ भनेपछि मैले सबभन्दा पहिला यिनी समस्याहरूलाई चाहिँ यो जनजातिको हाम्रो चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, जहाँ उहाँहरूले चाहिँ आफ्नो समस्या लिएर आउन सक्नुभएको छैन। जुन आयो कि या त कसैबाट बलात्कृत भएका छन् या त कसैबाट चाहिँ लुतिएका छन्, त्यस्ता देखिराखेको छु मैले। र विभिन्न भाषाका समस्याहरू, विभिन्न चाहिँ भिजाका समस्याहरू छन्, तिनी समस्याहरू मैले यिनीहरूको लागि तुरुन्त मैले चाहिँ हेर्ने एउटा प्लानिङ बनाएको छु। र यति भन्दै म आज यस टोकाई क्षेत्रले आज
विदेशको ठाउँमा पनि यो कार्यक्रम राखेर एउटा आफ्नो दायित्व निर्वाह गरेकोमा म टोकाई क्षेत्रका सम्पूर्ण कार्य समितिलाई म विशेष गरेर एउटा मगरको तर्फबाट र एउटा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण के अरे केन्द्रको तर्फबाट म उहाँलाई म धन्यवाद दिँदै फेरि पनि 39औं मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना दिँदै म मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो गङ्गा घती मगरज्यू, नेपाल मगर सङ्घ जापान विदेश विभाग प्रमुख, एनआरएन क्षेत्रीय समिति तोकाई कोषाध्यक्ष र यस कार्य समितिका सल्लाहकार पनि हुनुहुन्छ। यो राम्रो सोच र विचारको लागि पनि धन्यवादको लागि तालीले उहाँहरूलाई धन्यवाद चढाउनको लागि हार्दिक अनुरोध गर्छु। शुभकामना मन्तव्य र कार्यक्रमलाई समापन पनि गरिदिनु हुनको लागि हाम्रा नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति तोकाई अध्यक्ष हाम्रा जया गर्ती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजको 39औं एकता मगर दिवस तथा प्रथम शहीद लखन थापा मगर 144औं स्मृति दिवस कार्यक्रम सञ्चालिका म चिना रोका। यो मेरो पहिलो कार्यक्रम हो। कार्यक्रममा तलमाथि झिकझ्याकहरू भएको हुनसक्छ। यो मेरो पहिलो हो हाम्रो जातीय कार्यक्रम। मैले एनाउन्समेन्ट यसरी कार्यक्रम सञ्चालन गरेको पनि योभन्दा अगाडि मैले हाम्रो यस्तो कार्यक्रम मैले कहिले पनि सञ्चालन गरेको छुइनँ। यदि मेरो शब्दहरूले मेरो भावहरूले मेरो कार्य गराइहरूले कहीँ कतै हजुरको हृदयमा ठेस पुगेको छ भने, कहीँ कतै मैले आँच पुर्याएको छु भने, अथवा कसैलाई व्यक्तिगत रूपमा कुनै पनि कुरामा छेप लागेको छ भने म सम्पूर्ण हृदयले म क्षमा याचना गर्दै आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। र हाम्रो आजको 3वटा सङ्कल्प छ, सायद हजुर सबैले याद गर्नुभएको छ। त्यही 3वटा सङ्कल्प अनुसार हामी अगाडि बढौँ। आफू अनि आफ्नो परिवार अनि यो समाज देश विश्वका लागि ब्रह्माण्डको लागि 3 चिज छ र नै सम्पूर्ण कुरा हामीसँग छ। यदि यो 3 चिज छैन भने केही पनि छैन। त्यसैले हामी जोसमा होइन, होसमा रहेर, अनुशासनमा रहेर, सक्रियता अनि पवित्रता अनि शुद्धता अनि नम्रतामा, सहनशीलतामा हामी भयौँ भने हाम्रो सफलताहरू, हाम्रो योग्यताहरू प्राप्त गर्नको लागि कति पनि टाढा छैन भन्दै म आज कार्यक्रम सञ्चालिकालाई बिदा दिनुहोस्। जेदो नमस्कार जोडले र म जया सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र आज कार्यक्रम पनि समापन गरिदिनको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिका सचिवज्यू। आजको यस 39औं मगर एकता दिवस तथा नेपालको प्रथम शहीद लखन थापा मगर 144औं स्मृति दिवसको अवसरमा हाम्रो क्षेत्रीय समिति टोकाईको आयोजनामा अनुरोधमा पाल्नुभएका प्रमुख अतिथि श्री नेपाल मगर सङ्घ जापानका भूतपूर्व अध्यक्ष, नेपाल मगर सङ्घ जापानकै वर्तमान विदेश विभाग प्रमुख र एनआरएन जापान क्षेत्रीय समिति टोकाईका कोषाध्यक्ष श्री गङ्गा घती मगरज्यू, आदिवासी जनजाति महासङ्घ क्षेत्रीय समिति टोकाईका उपाध्यक्ष तथा क्षेत्रीय समिति नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति टोकाईका सल्लाहकार श्री प्रकाश पुन्ज्यू, नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति टोकाईका निवर्तमान अध्यक्ष र वर्तमान कार्य समितिको सल्लाहकार आदमी विकास राणा मगरज्यू, युनिटी गाइड्स नागोयाका अध्यक्ष तथा वर्तमान हाम्रो कार्य समितिको सल्लाहकार विकास आले मगरज्यू, साथै सम्पूर्ण उपस्थित कार्य समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम 39औं मगर एकता दिवस
तथा प्रथम शहीद लखन थापाको 144औं स्मृति दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै जेडो झोरले नमस्कार। आजको यो 39औं मगर एकता दिवस यो एउटा ऐतिहासिक दिन हो। हाम्रो अग्रजहरूले जुन 2039 सालमा जुन मगरहरूको एकता सबै अलग अलग नामबाट परिचित मगरहरूलाई एउटै मगर सङ्घ नेपाल मगर सङ्घ भन्ने संस्थामा आबद्ध गराई गोलबन्द बनाई मगर सङ्घको स्थापना गर्नुभएको दिवस हो। यो एउटा महत्त्वपूर्ण हामी मगरहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो। आजको दिन चाहिँ उहाँहरूले हाम्रो अग्रजहरूले यदि त्यो सानो अलग नामले परिचित मगर संस्थाहरूलाई एकताबद्ध बनाएर त्यो दिन एउटा ऐतिहासिक दिन रचिदिनु भएको थियो र आज हामी यसरी उभिएर चाहिँ म एउटा मगरको छोरा हुँ, म मगर हुँ, मेरो भाषा वेशभूषा कला संस्कृति के हो त्यो हामीले आफ्नो भावी पुस्तालाई सुनाउन सक्ने एउटा प्लेटफर्म बनाइदिनु भएको थियो। त्यसको निम्ति उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। साथै प्रथम शहीद क्याप्टेन लखन थापा मगरको 144औं स्मृति दिवस यो हाम्रो उहाँको स्मृति दिवस फागुन 2 गते र मगर एकता दिवस फागुन 15 गते भएको हुनाले नेपालमा चाहिँ शहीद लखन थापा स्मृति दिवस पनि 2 गते नै मनाइन्छ। मगर एकता दिवस पनि फागुन 15 गते नै मनाइन्छ। यहाँ हामी विदेशमा भएको कारणले यहाँको सबै व्यस्तताको बावजुद यहाँको समय अनुकूल चाहिँ फागुन 2 गते र फागुन 15 गतेको बिचोबिचतिर जुन समय अनुकूल हामीलाई मिल्छ त्यसरी नै त्यो समय अनुकूल चाहिँ यो मगर एकता दिवस र शहीद लखन थापा स्मृति दिवस एकै दिन मनाउँदै आइरहेको सन्दर्भमा यो पालि विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को त्रासले हामी यो कार्यक्रमलाई भव्य रूपमा सञ्चालन गर्न नपाए तापनि आजको यो केही अब हुन त खास हामी एउटा मगर सङ्घ भन्ने बित्तिकै मगर सङ्घले चाहिँ यो मगर एकता दिवस मगर दिवस भनिन्छ। मगर एकता दिवस खास मगर एकता दिवस यो किन र कसरी मनाएको यो कारणलाई चाहिँ यो दिनलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण रूपले चाहिँ मनाउनु पर्ने दिन हो खास। तर हाम्रो समय अनुकूल चाहिँ हामीले औपचारिकता मात्रै निभाउँदै आइरहेको हो र त्यही माथि पनि यो साल कोभिड-19 को कारणले सबै साथीभाइहरूलाई चाहिँ उपस्थिति लागि अनुरोध गर्न पनि असक्षम भयौँ। त्योप्रति म हाम्रो संस्थाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट क्षमा माग्न चाहन्छु। र मगर सङ्घ भनेपछि मैले यहाँहरूलाई सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने संस्था भनेको चाहिँ एकदमै आवश्यक छ, जरुरी छ। सङ्घ संस्थामा आबद्ध हुनु आवश्यक छ। हामी विदेशमा छौँ, हाम्रो साथीभाइ दाजुभाइ बाबुआमा
घर परिवार जे भने पनि हामी साथीभाइ नै हौँ। साथीभाइबाट नै हामीले संस्थामा आबद्ध भएर त्यो संस्था नै हाम्रो मान लो मगर सङ्घको लागि चाहिँ हाम्रो मगरहरूको लागि चाहिँ एउटा हाम्रो घरको मूल घर भन्नु नै हाम्रो मगर सङ्घ हो। संस्थामा आबद्ध हुनुपर्छ। कुनै पनि बेलामा हामीले यो सोच्नु हुँदैन कि त्यो संस्थामा लागेर मलाई के पाउँछ, किन जाने म त्यहाँ, त्यसमा किन म लाग्ने, म आफ्नो काम गर्छु आफ्नो खान्छु, त्यो सोच्नु हुँदैन, त्यो गलत हो। हाम्रो शरीर अन्न पानीको शरीर छ। कुनै पनि बेलामा केही पनि हुनसक्छ, भौतिक आपत्ति पर्न सक्छ, आर्थिक आपत्ति पर्न सक्छ। त्यो बेला चाहिँ हामीले संस्थामा आबद्ध भएको छ भने संस्थालाई सजिलै चाहिँ होइन मलाई यस्तो आपत्ति परेछ, यस्तो आपत्ति पर्यो, मलाई के हेल्प चाहियो, सजिलै भन्न सकिन्छ। तर हामी संस्थालाई चाहिँ हामीले अरू बेला चाहिँ हामीले संस्थालाई इग्नोर गरेर हिँड्ने, परेको बेला चाहिँ मलाई संस्थाले केही हेरेन, त्यो पनि गलत हो। संस्थामा आबद्ध हुनुपर्छ। यहाँहरू सबैलाई अनुरोध गर्छु, सबैलाई हाम्रो जति पनि दाजुभाइ मगर दाजुभाइ दिदीबहिनीहरू जापानमा हुनुहुन्छ अथवा हाम्रो यो क्षेत्रमा हुनुहुन्छ, सबैलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यो स्कुलिङ गर्न हुन चाहिँ सबैलाई अनुरोध गर्दछु। किनभने संस्था चाहिन्छ। हामीले संस्था हाम्रो घर मूल घर भन्नु नै एउटा मगर सङ्घ हो। त्यही अनुसार अब मगर सङ्घमा आबद्ध भएपछि के कुरा गर्नुपर्छ, के चाहिँदो रहेछ, के आवश्यक हुँदो रहेछ, के जान्नु सिकिँदो रहेछ भन्ने कुरा सिकिन्छ र आफ्नो भावी पुस्तालाई पनि सिकाइन्छ। मेन उद्देश्य चाहिँ हामीले यहाँ कुनै आपद विपद परेको बेला भइपरि खण्डमा चाहिँ हरेक मान्छेलाई चाहिँ सहयोग गर्न सकियोस्। प्लस बाँकी हाम्रो विदेशमा पनि हामीले चाहिँ हाम्रो वेशभूषा धर्म संस्कृतिहरू हाम्रो भावी सन्तानलाई कसरी चाहिँ हामीले बुझाउन सकौँ र कसरी हाम्रो धर्म संस्कृतिहरू वेशभूषाहरू कसरी भावी पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गरेर जान सकौँ भन्ने नै संस्थाको उद्देश्य हो। यदि हामीले अहिलेको जमानामा धेरै जसो मान्छे आफ्नो जन्मेको गाउँठाउँमा बस्दैन। त्यो सबैलाई यहाँहरू सबैलाई जाहेर नै छ। सबै चाहिँ आफ्नो जन्मभूमि छोडेर चाहिँ अन्त्यतिर बसाइ सर्ने चलन बढ्दो छ। त्यो अवस्थामा हाम्रो गाउँको हाम्रो रीतिरिवाज पुर्खादेखि हाम्रो पुर्खाहरूले गर्दै आएको चालचलन रीतिरिवाजहरू धर्म संस्कृतिहरू सबै कुरा चाहिँ आफ्नो गाउँ छोडेर अर्कै ठाउँमा बसाइसराइ गरेर गएपछि त्यो ठाउँको वातावरणमा ढल्ने र आफ्नो संस्कृति रीतिरिवाजहरूलाई भुल्ने त्यो चलन छ। त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि चाहिँ संस्थाको आवश्यक छ। त्यही संस्थाले नै संस्थामा हामी सबै आबद्ध हुनुपर्छ र संस्थाबाट आबद्ध भएर हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ हाम्रो रीतिरिवाज यो थियो, हाम्रो धर्म संस्कृति यो थियो, हाम्रो वेशभूषा यो थियो, त्यसरी चाहिँ हामीले भावी सन्तानहरूलाई हामीले बुझाउन सक्छौँ। र फेरि पनि अनुरोध गर्दछु यहाँ उपस्थित सबैजनाले चाहिँ मगर सङ्घमा आबद्ध हुनुहोस् है, आबद्ध हुनुपर्छ। मगर सङ्घमा आबद्ध भएपछि प्रत्यक्ष अप्रत्यक्ष केही न केहीबाट चाहिँ घाटा छैन, नाफा नै हुन्छ, फाइदा नै छ तपाईँलाई भन्ने एउटा त्यो सन्देश चाहिँ फैलाउनु हुन चाहिँ यहाँहरू सबैलाई अनुरोध गर्दछु। र यसको साथसाथमा अघि हाम्रो आदिवासी जनजाति महासङ्घ क्षेत्रीय समिति टोकाएका उपाध्यक्षज्यूले भन्नुभयो कहीँ न कहीँ हामी चुक्यो हो कि, त्यो चाहिँ अवश्य कहीँ न कहीँ हामी चुकेको छ। त्यो हामीले चाहिँ यो कुराहरूलाई चाहिँ आत्मसमीक्षा गर्दै
आदिवासी जनजाति महासङ्घसँग हामी कसरी सहकार्य गर्दै अगाडि बढ्ने हो त्यो कुराहरू पनि समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। जस्तै के अरे हाम्रो प्रमुख अतिथि गङ्गाजीले भन्नुभयो आदिवासी जनजाति महासङ्घ र उहाँले भन्नुभएको अनुसार अब यसै गरी फेरि पनि आजको यस ऐतिहासिक 39औं मगर एकता दिवस तथा प्रथम शहीद क्याप्टेन लखन थापा मगरको 144औं स्मृति दिवसको उपलक्ष्यमा यहाँ उपस्थित भइदिनु भएका तपाईँ सम्पूर्णलाई मेरो हृदयदेखि नै तथा मेरो व्यक्तिगत तथा नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति टोकाइको तर्फबाट धेरै धेरै शुभकामना सहित आभार प्रकट गर्दै आजको यस कार्यक्रम लाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।